माननीय सदस्यहरू, अब यस सभाको अघिल्लो बैठक र आजको बैठकको विशेष समयमा सार्वजनिक सरोकारका विषयहरूमा माननीय सदस्यहरूले उठाउनुभएका प्रश्न एवं जिज्ञासाको सन्दर्भमा आफू सम्बद्ध विषयहरूमा यस सभालाई जानकारी गराउन कर्णाली प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय श्री नरेश भण्डारीलाई समय दिन्छु। माननीय सभामुख महोदय, कोरोनाका कारण ज्यान गुमाउने दिवंगत हुने दैलेखका कर्णबहादुर थापा, चौरजारी घटनामा दिवंगत हुने 6 जना व्यक्तिहरू, बाँकेमा भएको गाडी दुर्घटनामा दिवंगत हुने सल्यानका 12 जना र डोल्पामा पानीमा डुबेर दिवंगत हुने 3 जना नानीहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र शोक सन्तप्त परिवारजन आफन्तजन प्रति हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु र यी घटनाहरूमा घाइते हुने अरूप्रति म शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। माननीय सभामुखज्यू, माननीय सदस्यज्यूहरूले हाम्रो मन्त्रालयसँग सम्बन्धित विषयहरू उहाँहरूले उठान गर्नुभएको छ। उहाँहरूले आफ्ना मतहरू, रायहरू, सुझावहरू र जिज्ञासाहरू प्रकट गर्नुभएको छ। म ती जिज्ञासाहरूको जवाब दिन यहाँ सम्मानित सदनको यो रोस्ट्रममा उभिएको छु। यो मानव जातिले भोगिरहेको विषम परिस्थितिमा हामी सम्मानित सदनमा बहस गरिरहेका छौँ, उभिएका छौँ, हामी सहभागी भइरहेका छौँ। सार्वभौम जनताको प्रतिनिधि संस्थामा जनताका प्रतिनिधिहरूले उठाएका जिज्ञासा हामी जिरहेको परिस्थितिका उपज हुन्। सिङ्गो मानव जाति ज्यादै कठिन परिस्थितिबाट गुज्रिरहेको छ। ज्ञातव्य छ कि असाधारण परिस्थितिले असाधारण जिज्ञासा र असाधारण प्रश्न उद्घाटित गरिदिन्छ। असाधारण जिज्ञासा मेटाउन र असाधारण प्रश्न, असाधारण जवाब दिन त्यति सहज छैन र पनि असाधारण परिस्थितिमा राखिएका जिज्ञासा र सोधिएका प्रश्नको जवाब दिन सम्मानित सदनमा उभिएको छु। जनताको असाधारण अपेक्षाको भारी बोकेर यो गरिमामय सदनमा प्रतिनिधित्व गरिरहनुभएका तपाईँ, जनप्रतिनिधिबाट व्यक्त भावना जनताका भावना हुन्, भलै व्यक्ति नै शैली फरक होलान्। मन्त्रालय यी भावनाको सदैव उच्च सम्मान गर्दछ। माननीय सभामुखज्यू, जवाब दिइरहँदा सायद यो धरतीमा कुनै मानवले कोरोनाको कारणले जीवनको अन्तिम सास लिइरहेको छ हुनुपर्दछ। केवल सुस्वास्थ्यको कामना गर्दै टुल्लो हेरिरहन उनका आफन्तजन बाध्य छन्। चाहेर पनि भौतिक रूपमा स्पर्श गर्न सकिने अवस्था छैन। मृत्यु कुरेर बसिरहेका छन् उनीहरू। दाह संस्कार कसरी गर्ने भन्ने चिन्ताबाट मुक्त हुन उनीहरू सकिरहेका छैनन्। हरेकले चाहन्छ प्रियजनको अन्तिम संस्कारमा सहभागी हुन पाइयोस्। कोरोनाले यी चाहनामा असिना बर्साइदिएको छ। मलामी जान समेत डराउनु पर्ने नियतिबाट सिङ्गो मानव जाति गुज्रिरहेको छ। हरेक आफन्तले र शुभचिन्तकले चाहन्छ जीवनका कठिन घडीमा उसलाई भौतिक रूपमा सघाउन पाइयोस्, मरणलाई सहज बनाउन सकियोस्। तर जीवाणु आतंकले यो अवसर समेतलाई खुम्चाइदिएको छ। मृतकको पार्थिव शरीरलाई अङ्कमाल गरेर दित मरुन्जेल
रुन पाइयोस् र आफन्तजनको कठिन घडीमा भौतिक सामिप्यता स्थापित गर्न सकियोस् भन्ने चाहनामाथि कोरोनाले चिसो पानी खनाइदिएको छ। अन्त्येष्टिमा सहभागी हुने संस्कार नै यति बेला सङ्कटमा परेको छ। मान्य सभामुखज्यू, केही दिन अगाडिसम्म ग्रिन जोनमा स्थापित कर्णाली प्रदेश अहिले उच्च जोखिममा छ। पछिल्ला दिनहरूमा रोजगारीका लागि भारत गएका कर्णालीवासी फर्किएसँगै सङ्क्रमण पनि कर्णालीमा प्रवेश गरेको छ। सङ्क्रमणको ग्राफ बढिरहेको छ। यो सङ्क्रमण फैलिरहेको छ। क्वारेन्टाइनको क्षमता अभिवृद्धि, स्वास्थ्य संस्थाहरूको पूर्वाधार विकास, आइसोलेसन बेड सङ्ख्या थप गर्ने, सङ्घीय सरकारसँग मेडिकल सामग्री माग गर्ने र आफैले पनि खरिद गरेर परीक्षणको दायरा बढाउने गरी सरकार अगाडि बढिरहेको छ। यति हुँदाहुँदै पनि अन्य प्रदेशको तुलनामा कर्णाली प्रदेश कमजोर स्वास्थ्य संरचना, कम जनशक्ति र न्यून स्वास्थ्य चेतना भएको प्रदेश हो। त्यसैले कोरोना विरुद्धको लडाइँ निकै सकसपूर्ण हुने देखिन्छ। आरोप प्रत्यारोप नगरी सामूहिक रूपमा जुट्न जरुरी छ। यो इतिहासको अपरिहार्य आवश्यकता हो। रोकथाम तथा नियन्त्रण गर्न नसक्दा राष्ट्र र सामाजिक जीवनका अवयवहरू पक्षघात पीडित बन्न पुग्छन्। यो थाहा छ। नेतृत्वले जनविश्वास गुमाउँछ। सक्षम नेतृत्वको अभावमा प्रणाली असफल हुन्छ। असफल प्रणालीले व्यवस्थाको असफलतालाई मलजल गर्छ। असफल व्यवस्थाको जगमा राष्ट्र उभिन सक्दैन। अन्ततः सङ्कटको हुरीले राष्ट्रलाई नै बढारिदिन्छ। नेतृत्व प्रणाली, व्यवस्था र राष्ट्र असफल हुने अवस्था कदापि सिर्जना हुन दिनु हुँदैन। खुसी व्यक्त गर्दछु त्यो अवस्था सिर्जना हुन नदिने चिन्तन सम्मानित सदनमा प्रकट भएको छ। यहाँहरूले निरन्तर गजगजाइरहनु भएको छ। माननीय सभामुख महोदय, माननीय सदस्यहरूले क्वारेन्टाइनबारे चासो राख्नु भएको छ। यति बेला विदेशबाट नेपाल फर्किने क्रम तीव्र बनेको छ। प्रदेशमा क्वारेन्टिनको बेड सङ्ख्या 32,870 छ। कतिपय स्थानीय तहमा क्वारेन्टिन खाली हुने र कतिपय स्थानीय तहमा भारतबाट आउनेको चाप बढी भएर व्यवस्थापन गर्न कठिन भएको छ। बन्दाबन्दीका कारण निर्मित क्वारेन्टिनमा बेडहरू थप्न सकिएको अवस्था छैन। आवश्यक सामग्रीको अभाव झेलिरहनु परेको छ। बजारमा सामग्रीहरूको अभाव छ, जसका कारण क्वारेन्टिन मापदण्ड पूरा गर्न कठिन भएको छ। उद्धार, राहत र क्वारेन्टिन व्यवस्थापनार्थ स्थानीय तहले आर्थिक अभाव काफी हदसम्म झेलिरहेको छ। स्थानीय सरकारलाई 13 करोड 20 लाख प्रदेश सरकारको तर्फबाट पठाइएको छ। थप रकम पठाउने गृह कार्य भइरहेको छ। हामीले पठाउने रकम मात्र पर्याप्त हुँदैन। सङ्घीय सरकारले पनि आवश्यक रकम उपलब्ध गराउन जरुरी देखिन्छ। कर्णालीमा बनेका सार्वजनिक संरचनाहरू कमी हुनु र भएका संरचनाहरूप्रति पनि स्तरीय नहुनु क्वारेन्टिन मापदण्ड पूरा गर्न नसक्नुको अर्को कारण हो। निसन्देह कोरोना कोभिड-19 तीव्र गतिमा फैलिरहेको छ र यो प्राणघातक रोग हो। नागरिकहरूलाई क्वारेन्टाइनमा राख्ने मामिलामा दुईटा अतिवादी सोचहरू बाधक बनेका छन्। पहिलो, मौसमी फ्लू झै ठानेर सामान्य सावधानी पनि नअपनाउने। दोस्रो, कोरोना सङ्क्रमित व्यक्तिले धरतीमा पाइला टेकिहालेमा त्यो धरती नै भासिन्छ वा उसले त्यो भूभागमा उभिने बित्तिकै आसपासका सबै मानिसहरू एकैपटक ढल्छन्, सोत्तर हुन्छन्। क्वारेन्टाइन जेल होइन, सुधार गृह भन्ने बुझाइ संस्थागत गर्न आवश्यक छ। यहाँ अपराधी बस्दैनन्। हाम्रो दाजुभाइ दिदीबहिनी विदेश र स्वदेशका विभिन्न स्थानबाट आफ्नो मातृभूमिमा फर्किरहेका छन् र उनीहरू बस्छन्। उनीहरूलाई क्वारेन्टाइनमा राख्नुपर्छ र त्यसका लागि सरकारसँग हातेमालो गर्नुपर्छ भन्ने मान्यता स्थापित गर्न सके कोरोना विरुद्ध विजय हासिल गर्न सकिन्छ। कोरोना विरुद्धको लडाईँ सामूहिक लडाईँ हो, एकल प्रयत्नबाट सम्भव हुँदैन। क्वारेन्टाइन कोर्स पुरा नगरी सिधै घर प्रवेश गराउने हो भने कोरोना भुसको आगो चाहिँ फैलिनेमा दुई मत छैन। यसका लागि 3 तहका सरकार र आम जनताको सहकार्य भइरहेको छ र अझै सघन सहकार्यको जरुरी देखिन्छ। क्वारेन्टाइन उपचार र यातायातको व्यवस्था गर्नको लागि स्वेच्छाले सरकारलाई चाबी हस्तान्तरण गर्ने मानवीयता समयको आह्वान हो। सिङ्गो मानव जाति र राष्ट्र सङ्कटमा पर्दा उपयोग नहुने तारे लगायतको होटेल केका लागि, सुविधा सम्पन्न हस्पिटल केका लागि, प्राइभेट शैक्षिक संस्था केका लागि,
हाउसिङ कम्पनीले निर्माण गरेका गगनचुम्बी भवन केका लागि? के निजी संस्थाहरू नाफाको क्याल्कुलेटर चलाउन मात्र खुलेका हुन्? के सामाजिक उत्तरदायित्व वहन गर्नु उनीहरूले पर्दैन? यी प्रश्न बहसमा आएका छन् यति बेला। हस्पिटल कलेज स्कुललाई निश्चित शुल्क दिएर वा प्रयोग गरे बापत न्यून शुल्क लिएर वा पछि दिने गरी कोरोना सङ्क्रमितहरूको क्वारेन्टाइन र उपचारका लागि प्रयोग गर्नुपर्दछ भन्ने मतहरू व्यक्त भएका छन्। राज्यले त्यतातिर सोच्नुपर्ने अवस्था सिर्जना हुँदैछ। म सङ्घीय सरकारलाई रोस्टमबाट म विशेष अपिल गर्दछु र गम्भीर ध्यान आकर्षण पनि गराउन चाहन्छु। यो कर्णाली प्रदेशको जो कोरोनाको यति बेला ग्राफ हत्तै बढिरहेको छ र यो निकै जोखिमका बीचबाट गुजिरहेको छ, यो रोस्टमबाट म सङ्घीय सरकारलाई विशेष अपिल गर्न चाहन्छु। मान्य सभामुखज्यू, टन्टलापुर घामले दुधे नानी बोकेर भोकै प्यासै भौतारिएका आमा, कैयन दिन पैदल हिँडेर ठेला परेर खुट्टा सुनिएका दाजुभाइको लस्करले हाम्रा आँखा रसाए, हृदय टुक्रिए। सरकारले व्यापक आलोचना खेप्नु पर्यो। अल्पत्र यो लस्करलाई कम्युनिस्ट पार्टीको शोक जुलुसको संज्ञा पनि दियो। हरेक व्यक्तिको लागि घर सुरक्षित स्थान हो। भारत र स्वदेशका विभिन्न स्थानबाट नाङ्गै भोकै अनिद्रै आफ्नो जन्मभूमि सम्झेर आउँदा अल्पत्र परेका नागरिकलाई सरकारले उद्धार गर्नै पर्थ्यो। त्यो गऱ्यौँ हामीले। आलोचना रोकिएन। गाउँमा कोरोना पठाएको भनियो, विरोधमा अखबारका पानाहरू रङ्गिए। यो पनि ठिक छैन, ऊ पनि ठिक छैन, ठिक के हो त्यो पनि थाहा छैन भन्ने मतहरू पनि आए। असाधारण परिस्थितिमा यस्ता विचार आउँछन्, सहज अवस्थामा यस्ता सोच आउँदैनन्। त्यही रूपमा बुझ्नु पर्दछ हामीले, यसलाई अस्वाभाविक रूपमा बुझ्नु पनि हुँदैन। 2076 चैत 6 गतेदेखि 2077 वैशाख 31 गतेसम्म भारतबाट आएका व्यक्तिहरूको सङ्ख्या कुल 2483 र 77 जेठ 1 गतेदेखि 20 गतेसम्म भारतबाट आएका व्यक्तिहरूको सङ्ख्या 30,512 रहेको छ र लकडाउनपछि भारतबाट कुल 32,940 व्यक्तिहरू औपचारिक नाकाबाट प्रदेश प्रवेश गरेका छन्। भारतबाट आउन सक्ने व्यक्तिको अनुमानित सङ्ख्या 86,991 अनुमान गरिएको छ। 3991 जना अल्पत्र परेका व्यक्तिलाई यातायातको व्यवस्था गरी गन्तव्य स्थानसम्म प्रदेश सरकारले पुर्याएको छ आफ्नै खर्चमा। बाढी पीडितका सवालहरू यहाँहरूले उठाउनु भएको छ। सम्मानित सदनलाई अवगत छ 71 सालको सुर्खेतमा आएको बाढीका कारणले सिर्जित बाढी पीडितहरूको समस्या दुखिरहने घाउ बनेको छ। 614 जनालाई 1,50,000 का दरले पहिलो किस्ता वितरण गरिएको छ। जमिन नभएका पीडितलाई जमिन खरिद गर्ने प्रयोजनका लागि प्रति परिवार 2 लाख उपलब्ध गराउने निर्णय पनि भएको छ। निर्णित 2 लाखले जमिन खरिद गर्न नसकिने गुनासा पनि बाढी पीडितले गर्नुभएको छ। प्रक्रियागत समस्या र बन्दाबन्दीका कारण वितरणमा केही विलम्ब हुन गएको छ। निकासा लिन सम्बन्धित स्थानीय तहलाई पत्राचार गरिसकिएको छ। केही महिना अगाडि नै गरिएको हो। स्थानीय सरकारको सक्रियताको खाँचो हामीलाई महसुस भएको छ। खाँचो चाहिँ देखिन्छ, उहाँहरूको सक्रियता अलि नपुगेको। पटक पटक पत्राचार गर्दा पनि उहाँहरूले हामीलाई विवरण अथवा प्रगति रिपोर्ट अथवा डिमान्ड लेटर उहाँहरूले सम्प्रेषण नगरेको अवस्था छ। सङ्घीय सरकारले नीति कार्यक्रममा सुर्खेतका बाढी पीडितहरूको समस्या समाधान गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। सुकुम्बासी समस्या समाधान आयोग गठन भइसकेकाले भूमिहीन बाढी पीडितहरूले जमिन प्राप्त गर्ने विश्वास चाहिँ बढेको छ। सङ्घ र स्थानीय सरकार समेतको सहयोगमा अब 2077-78 मा बाढी पीडितहरूको आवास निर्माण कार्यलाई सम्पन्न गर्ने लक्ष्य निर्धारण गरिएको छ। विपदका कारण मृत्यु भएका मृतकका परिवारलाई रु 2 लाख उपलब्ध गराउने गरी सम्पूर्ण कर्णालीवासी र कर्णालीमा कार्यरत राष्ट्र सेवक कर्मचारीको विपद जोखिम विरुद्ध सामूहिक दुर्घटना बिमा गरिएको छ। यो प्रदेशका विभिन्न स्थानमा बाढी र अग्निका कारण क्षति भएका घरलाई राहतको व्यवस्था गरिनेछ। पलाताका अग्निपीडितको आवास निर्माण कार्य सम्पन्न भइसकेको छ र यो जो विपद बिमामा
आबद्ध मतलब त्यो लाभान्वित हुन नसक्ने स्थिति छ उहाँहरूलाई सरकारले अलग्गै डिसिजन गरेर बिमा बराबरको रकम प्राकृतिक मतलब कारणले मृत्यु भएको छ भने हामी उपलब्ध गराउनेछौँ। चौरजारी घटनाले सत्य तथ्य छानबिन गर्नको लागि सङ्घीय गृह मन्त्रालयले गठन गरेको उच्चस्तरीय छानबिन समितिले स्थलगत अध्ययन गरेर फर्किसकेको छ। त्यो टोलीसँग समन्वय हामीले गरेका छौँ। 6 जनाको शव भेटिएको छ, 20 जनालाई पक्राउ गरी म्याद थप गरिएको छ। गृह मन्त्रालयले नै छानबिन समिति गठन गरिसकेको अवस्थामा उस्तै प्रकृतिको अर्को समिति गठन नगरी त्यही समितिलाई अनुसन्धानमा सहयोग गर्न उपयुक्त हुने निष्कर्षमा प्रदेश सरकार पुगेको बेहोरा म अवगत गराउन चाहन्छु। चौरजारी घटनाको निष्पक्ष छानबिनका लागि सम्बद्ध निकायसँग समन्वय भइरहेको छ। अपराध कर्ममा संलग्नलाई कानुनी दायरामा ल्याउन प्रदेश सरकार प्रतिबद्ध छ। यसका लागि हामी आवश्यक पहल गरिरहेका छौँ। सोती घटनाप्रति प्रदेश सरकार गम्भीर र संवेदनशील छ। मृतक परिवारलाई राहतको व्यवस्था गरिनेछ। यो घटनालाई साम्प्रदायिक नबनाई अनुसन्धानमा सघाउन सम्बद्ध पक्षलाई अपिल गर्न चाहन्छु। यो कोषको विषयमा मान्यज्यूहरूले चाहिँ अब जिज्ञासा चाहिँ राख्नुभएको थियो। म यहाँहरूको बिचमा विवरण चाहिँ म प्रस्तुत गर्न चाहन्छु। यो प्रदेश विपद व्यवस्थापन कोषमा खास गरी हामीलाई हालसम्म कुल चाहिँ 35,33,55,000 कुल रकम 27,19,35,569 चाहिँ कोषमा रकम प्राप्त भएको छ। जसमध्ये 2,24,35,569 रुपियाँ विभिन्न व्यक्ति सङ्घ संस्थाबाट प्राप्त भएको छ। बाँकी प्रदेश सरकारबाट प्राप्त भएको छ। कोषमा जिल्ला विपद व्यवस्थापन समितिलाई सबै जिल्लालाई हामीले 5 करोड रुपियाँ चाहिँ प्रति जिल्ला 5 लाख मतलब 50 लाखका दरले 5 करोड रुपियाँ हामीले उपलब्ध गराएका छौँ। स्थानीय निकायलाई हामीले 79वटै स्थानीय चाहिँ तहलाई 13 करोड 20 लाख रुपियाँ यो कोषबाट उपलब्ध गराइएको छ। नेपाली सेना उत्तर पश्चिम पृतना कार्यालयलाई हामीले 2 करोड 5 लाख रुपियाँ हामीले उपलब्ध गराएका छौँ। उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयलाई 60 लाख रुपियाँ उपलब्ध गराएका छौँ। भौतिक पूर्वाधार विकास कार्यालयलाई 10 लाख रुपियाँ उपलब्ध गराइएको छ। सामाजिक विकास मन्त्रालयलाई 2 करोड 50 लाख रुपियाँ उपलब्ध गराइएको छ। प्रदेश प्रहरी कार्यालय सुर्खेतलाई 10 लाख रुपियाँ उपलब्ध गराइएको छ। सशस्त्र प्रहरी बल नेपाल महेश्वरी बाहिनीलाई 5 लाख रुपियाँ उपलब्ध गराइएको छ। र आन्तरिक मामिला तथा कानुन मन्त्रालयलाई यो 6 लाख रुपियाँ 30 लाख उपलब्ध गराइएको छ। र भर्खरै मात्रै 50 लाख चाहिँ उपलब्ध गराउने चाहिँ डिसिजन चाहिँ भएको छ। मैले यो विवरण चाहिँ यहाँहरूको बिचमा पेश गरेँ। र कुलमा हालसम्मको खर्च 23 करोड 66 लाख रुपियाँ खर्च भएको छ। बाँकी रकम चाहिँ बचत छ खातामा। र यो बिचमा अघि मैले चाहिँ भारतबाट आउने नागरिकहरूको सङ्ख्या चाहिँ यहाँहरूको बिचमा चाहिँ राखिसकेँ। र अन्य
यहाँहरूले चाहिँ अब विभिन्न समयमा चाहिँ अब खास गरी बाढी पहिरोका कारणले अब ज्यान गुमाउने, त्यसै गरेर चाहिँ घर क्षतिको पनि हामी अब एउटा निर्णय चाहिँ तत्काल चाहिँ गर्दैछौँ। यो सामूहिक दुर्घटना बिमामा आबद्ध हुनको लागि अथवा त्योबाट लाभान्वित हुनको लागि चाहिँ यहाँहरूले जुन जुन जिल्लामा चाहिँ प्राकृतिक विपदका कारणले मृत्यु हुनुभएको छ उहाँहरूलाई त्यो सूचित गर्ने, खास गरी स्थानीय सरकारलाई, जिल्ला प्रशासन कार्यालयलाई सूचित गर्ने र प्रक्रियामा आउनुको लागि चाहिँ यहाँहरूले र यो मैले रोस्टमबाट सञ्चार जगतलाई पनि त्यसका लागि सूचित गरिदिनको लागि, पीडित पक्षलाई सूचित गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। र यो समयका लागि म माननीय सभामुखज्यूप्रति म आभार प्रकट गर्न चाहन्छु। यहाँहरूको जिज्ञासा, यहाँहरूका सुझाव, राय र मतहरूलाई सम्मान गर्दछु, आभार प्रकट गर्दछु र आफ्नो यो प्रष्टीकरण यहीँ बिट मार्ने अनुमति चाहन्छु। हस्त, धन्यवाद।